नमस्कार, यो एबी न्यूज खबरको सङ्केत हो। तपाईँ अहिले एबी न्यूज एट 2 मा हुनुहुन्छ। म मेनुका राउत। प्रारम्भमा मूल खबर। सुदूरपश्चिम प्रदेशमा क्वारेन्टिनमा बसेका 2 जनाको मृत्यु। गण्डकी प्रदेशमा थप 38 जनामा कोरोना संक्रमण पुष्टि। प्रतिनिधि सभामा बजेटमाथिको छलफल आज सकिँदै। भोलि सांसदहरूले उठाएका प्रश्नको सम्बन्धित मन्त्रीले जवाफ दिने। सुनको मूल्य अहिलेसम्मकै उच्च। कारोबार सुरु भएकै दिन प्रतितोला 10,000 ले बढेर 87,400 मा कारोबार। भारतमा कोरोना संक्रमणबाट अति प्रभावित देशहरूमध्ये 5औं स्थानमा। करिब 7,000 को मृत्यु, 2,46,000 भन्दा बढी संक्रमित। र रंगभेद र प्रहरी ज्यादती विरुद्ध अमेरिकाको वाशिंगटनमा हजारौं मानिसद्वारा प्रदर्शन। बेलायत र अस्ट्रेलियामा पनि विरोध। अब खबरको सिलसिला प्रारम्भ गरौं। उच्च स्तरीय समितिको बैठक सम्बन्धी प्रसंगबाट। कोरोना भाइरस रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिले लकडाउन खुकुलो बनाउने प्रस्तावलाई आज अन्तिम रूप दिने भएको छ। दिउँसो सिंहदरबारमा बस्ने बैठकले प्रस्तावलाई अन्तिम रूप दिन लागेको हो। समितिले असार 1 गतेदेखि चरणबद्ध रूपमा लकडाउन खुकुलो बनाउने प्रस्तावलाई अन्तिम रूप दिन लागेको हो। उद्योग, वाणिज्य, शिक्षा, स्वास्थ्य लगायत क्षेत्रका विज्ञहरूसँग चरणबद्ध रूपमा छलफल गरेपछि समितिले प्रस्तावलाई अन्तिम रूप दिन लागेको हो। 2 हप्तामा मोडालिटी परिवर्तन गर्दै जनजीवन सहज बनाउन प्रस्ताव गरिएको छ। सुरुका 2 हप्ता केही सेवा प्रदायक संस्था खुकुलो पारेपछि त्यसको अनुभवका आधारमा लकडाउनको स्वरूप दोस्रो तहमा लैजाने योजना छ। समितिले असार 1 गतेपछि विभिन्न 6 चरणमा 70 दिनमा चरणबद्ध रूपमा लकडाउन खुकुलो बनाउने प्रस्ताव गरेको छ। जनजीवन, आर्थिक गतिविधिको निरन्तरता र नियमितताको सन्तुलन राख्न लकडाउनको हालको स्वरूप परिवर्तन गर्न लागि हो। पहिलो चरणमा कृषि, दैनिक उपभोग्य सामग्री वितरक केन्द्रहरू खोल्ने तयारी छ। प्रस्तावलाई आजै साँझ बस्ने मन्त्री परिषद बैठकबाट पारित गर्ने तयारी छ। जेठ 17 गतेको मन्त्री परिषद बैठकले समितिलाई लकडाउनको नयाँ स्वरूप टुङ्गो लगाउने जिम्मेवारी दिएको थियो। 1 साता लामो छलफलपछि समितिले त्यसलाई अन्तिम रूप दिन लागेको हो। सरकारले लकडाउन खुकुलो बनाउने योजना टुङ्ग्याउन नसक्दा काठमाडौँ उपत्यका सहित देशभर व्यापारीहरूले धमाधम पसल खोल्न थालेका छन्। सडकमा सवारी साधनको चाप पनि बढेको छ। सरकारले पछिल्लो पटक जेठ 32 गतेसम्म लकडाउन गरेको छ। डोटीको केआइसिङ गाउँपालिकाको क्वारेन्टिनमा एक युवकको मृत्यु भएको छ। गाउँपालिकाको वडा नम्बर 3 को क्वारेन्टिनमा रहेका 19 वर्षीय एक युवकको आज बिहान 3 बजे मृत्यु भएको हो। उनी लामो समयदेखि मुटुको रोगी भएको बताइएको छ। उनी भारतको दिल्लीबाट जेठ 20 गते नेपाल आएका थिए। लगत्तै उनलाई सीताराम आधारभूत विद्यालयमा बनाइएको क्वारेन्टिनमा राखिएको थियो। मृतक युवाको स्वाब संकलन गरी पीसीआर परीक्षणको तयारी भइरहेको गाउँपालिकाले जनाएको छ। यो सँगै सुदूरपश्चिममा घर फर्किएर क्वारेन्टिनमा मृत्यु हुनेको संख्या 6 पुगेको छ। तीमध्ये 3 जनाको रिपोर्ट नेगेटिभ आएको छ। यसअघि बैतडी, बाजुरामा 1, डडेलधुरामा महिला र एक बालकको मृत्यु भएको थियो। उता बैतडीको पाटन नगरपालिका 6 स्थित भीमदत्त प्राविधिक शिक्षालयको क्वारेन्टिनमा रहेका 1 जना पुरुषको मृत्यु भएको छ। पाटन नगरपालिका 6 सन्तोली घर भएका 31 वर्षीय पुरुषको प्राथमिक स्वास्थ्य केन्द्र पाटनमा उपचारका क्रममा मृत्यु भएको हो। साँझ बेहोस भएर ढलेपछि उपचारका लागि उनलाई पाटन स्वास्थ्य केन्द्रमा पुर्याइएको थियो। उपचारकै क्रममा उनको राति मृत्यु भएको हो। मृतकको स्वाबको नमुना संकलन गरेर धनगढी पठाइएको छ। उनी शनिबार बिहान मात्रै भारतको बेंगलोरबाट पाटन पुगेका थिए। उनीसँगै बेंगलोरबाट 13 जना पनि शनिबार बिहानै पाटन पुगेका थिए। यसअघि पनि भारतबाट आएर क्वारेन्टिनमा बसेकी एक महिलाको जेठ 20 मा मृत्यु भएको थियो। पुर्चौडी नगरपालिका 4 भटना स्थित मालिका माध्यमिक विद्यालयको क्वारेन्टिनमा बसेकी 22 वर्षीय ती महिलाको कोरोना रिपोर्ट भने नेगेटिभ आएको थियो। गण्डकी प्रदेशमा आज एकै दिन 38 जना कोरोना संक्रमित थपिएका छन्।
प्रदेशमा एकै दिन ठूलो संख्यामा संक्रमण देखिएको यो पहिलो पटक हो। प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार पछिल्लो पटक स्याङ्जा, गोर्खा, बागलुङ र पूर्वी नवलपरासीमा संक्रमित भेटिएका हुन्। स्याङ्जामा मात्रै 14 जना संक्रमित थपिएका छन्। तीमध्ये 13 संक्रमित वालिङ नगरपालिकाका हुन्। उनीहरूको उमेर 18 देखि 49 वर्ष छ। त्यस्तै भिरकोटका 45 वर्षीय युवकमा पनि संक्रमण पुष्टि भएको छ। त्यस्तै बागलुङका 10 जनामा पनि संक्रमण पुष्टि भएको छ। संक्रमित 9 जना बडीगाड गाउँपालिकाका 22 देखि 52 वर्ष उमेरका व्यक्ति छन्। 1 जना संक्रमित भने ढोरपाटन नगरपालिकाका 26 वर्षीय पुरुष हुन्। त्यस्तै गोर्खाको गण्डकी गाउँपालिकाका 25 देखि 43 वर्ष उमेरका 9 जना पुरुषमा संक्रमण पुष्टि भएको छ। पालुङटारका 17 वर्षीय पुरुष पनि संक्रमित भएका छन्। गोर्खा जिल्लामा पहिलो पटक संक्रमित भेटिएका हुन्। यसअघि कञ्चनपुरमा कार्यरत गोर्खाका एक व्यक्तिमा कोरोना संक्रमण पुष्टि भएको थियो। त्यस्तै पूर्वी नवलपरासीको हुप्सेकोट गाउँपालिकाका 4 जनामा संक्रमण देखिएपछि गण्डकी प्रदेशमा संक्रमितको संख्या 113 पुगेको छ। पूर्वी नवलपरासीमा कोरोना संक्रमितको संख्या 17 पुगेको छ। आज थप 4 जनामा संक्रमण पुष्टि भएसँगै संक्रमितको संख्या 17 पुगेको हो। हुप्सेकोट गाउँपालिकाबाट जेठ 20 गते स्वाब संकलन गरिएका 45 जना मध्ये 4 जनाको रिपोर्ट पोजिटिभ आएको हो। संक्रमित 4 जना 2 नम्बर वडाका 20 देखि 45 वर्ष उमेर समूहका पुरुष हुन्। उनीहरू भारतको हिमाञ्चलबाट सुनौली नाका हुँदै घर फर्किएका थिए। घर फर्किए लगत्तै उनीहरूलाई जनता आधारभूत विद्यालयको क्वारेन्टिनमा राखिएको थियो। संक्रमितलाई भरतपुर र रजहरको आइसोलेसनमा पठाइएको छ। उदयपुरमा थप 3 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमित हुनेमा जिल्लाका पूर्वी भेगका बेलका नगरपालिकाका 2 जना र चौदण्डी गढी नगरपालिकाका 1 जना छन्। तीनै जना क्वारेन्टिनमा बस्दै आएको जिल्ला स्वास्थ्य कार्यालयले जानकारी दिएको छ। चौदण्डी गढीका संक्रमित 2 साता अघि काठमाडौँबाट घर फर्केका 26 वर्षीय युवक हुन्। बेलका नगरपालिकाका 32 वर्षका 2 पुरुष भने भारतबाट फर्केर स्थानीय विद्यालयको क्वारेन्टिनमा बस्दै आएका थिए। यो सँगै उदयपुरमा कोरोना भाइरस संक्रमितको संख्या 36 पुगेको छ। यसअघि संक्रमित हुने 33 जना त्रियुगा नगरपालिकाको मात्रै थिए। दाङको बेलझुण्डी स्थित कोरोना विशेष अस्पतालबाट आज 10 जना डिस्चार्ज भएका छन्। बाँकेका 5 जना, कपिलवस्तु र दाङका 2 जना र बर्दियाका 1 जना डिस्चार्ज भएका हुन्। बाँकेका 2, दाङका 1, कपिलवस्तुका 1 र बर्दियाका 1 जनाको तेस्रो रिपोर्ट नेगेटिभ आएपछि डिस्चार्ज गरिएको हो। बाँकी 5 जनालाई भने अस्पतालमा राखिएको 23 दिनसम्म पनि कुनै लक्षण नदेखिएपछि सरकारको परिपत्र अनुसार घर पठाइएको कोरोना विशेष अस्पताल बेलझुण्डीका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सर्वेश शर्माले जानकारी दिए। सरकारले पछिल्लो समय आइसोलेसनमा राखिएको 2 सातासम्म पनि कुनै लक्षण नदेखिएका बिरामीलाई डिस्चार्ज गर्न अस्पतालहरूलाई परिपत्र गरेको छ। अहिले बेलझुण्डी स्थित कोरोना विशेष अस्पतालको आइसोलेसनमा 45 संक्रमित रहेका छन्। उपत्यकामा 5 जनालाई कोरोना संक्रमण देखिएपछि उनीहरूको सम्पर्कमा आएका व्यक्तिहरूको खोजी भइरहेको छ। शनिबार काठमाडौँमा 4 र भक्तपुरमा 1 गरी उपत्यकामा 5 जनामा कोरोना संक्रमण देखिएको थियो। काठमाडौँमा थपिएका 4 कोरोना संक्रमित मध्ये 3 जना नेपाल प्रहरी अस्पतालमा उपचाररत रहेको खुलेको छ। तीमध्ये 2 जना नेपाल प्रहरी हुन् भने बाँकी 1 जना परिवारका सदस्य हुन्। अस्पतालमा नै कोरोना संक्रमित भेटिएपछि महाराजगञ्ज स्थित प्रहरी अस्पताल अहिले सील गरिएको छ। संक्रमित बिरामीको सम्पर्कमा आएका चिकित्सक तथा नर्सलाई क्वारेन्टिनमा राखिएको छ। सबैको PCR रिपोर्ट र अस्पताललाई डिसइन्फेक्ट गरेपछि मात्रै अस्पताल सञ्चालनमा आउने बताइएको छ। अस्पतालमा कार्यरत 30 जना नर्सहरूलाई क्वारेन्टिनमा राखिएको छ। संक्रमित 2 जनालाई सशस्त्र प्रहरीको बलम्बु स्थित कोरोना विशेष अस्पतालमा र 1 जनालाई शिक्षण अस्पताल पठाइएको छ। संक्रमित 1 जना महिला भारतबाट आएको बताइएको छ। उनी टोखा मनमैजु क्षेत्रमा बस्ने भएकाले ट्रेसिङ कार्य भइरहेको तारकेश्वर नगरपालिकाले जनाएको छ। त्यस्तै भक्तपुरका संक्रमित पुरुषलाई कोरोना विशेष अस्पतालमा भर्ना गरिएको छ। हालसम्म काठमाडौँमा 23, भक्तपुरमा 5, ललितपुरमा 3 गरी हालसम्म उपत्यकामा 31 जनामा कोरोना संक्रमण देखिएको छ। कोरोनाले मरिन्छ कि मरिन्न थाहा छैन, तर भोको पेट निन्द्रा लाग्दैन।
सर्वसाधारणको यस्तै भनाई आउन थालेको छ अहिले। राजधानी काठमाडौँकै मुटु मानिने काष्ठमण्डपमा देखिएको भिडले पनि यस्तै सन्देश दिइरहेको छ। कोरोना भाइरसले मरिन्छ कि मरिन्न थाहा छैन, तर भोको पेट निन्द्रा लाग्दैन। सर्वसाधारणको यस्तै भनाइ आउन थालेको छ अहिले। राजधानी काठमाडौँकै मुटु मानिने काष्ठमण्डपमा देखिएको भिडले पनि यस्तै सन्देश दिइरहेको छ। कोरोना भाइरसको संक्रमणलाई फैलिन नदिन भन्दै सरकारले चैत 11 गते लकडाउन घोषणा गर्यो। 2.5 महिना बन्दाबन्दी खेपेका सर्वसाधारणका लागि सरकारले कुनै कार्यक्रम नल्याएपछि उनीहरू बाध्य भएर लकडाउन उल्लङ्घन गर्न थालेका छन्। राजधानी काठमाडौँकै मुटु मानिने काष्ठमण्डप वरिपरि फुटपाथ पसल सञ्चालनमा आइसकेका छन्। आवश्यक सामान किन्नेको भिड पनि उत्तिकै छ। न त विक्रेतालाई कोरोना महामारीको चिन्ता छ, न उपभोक्तालाई। सामाजिक दूरी कायम गर्न सकिएको छैन। हुन त लकडाउनलाई कार्यान्वयन गराउन ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ, तर प्रहरी पनि व्यापारीसँग लुकामारीको खेल मात्र खेलिरहेका छन्। नेपालमा अहिले कोरोना संक्रमितको संख्या 3000 नाघिसकेको छ। यो लगातार बढ्ने क्रममा छ। अर्कातर्फ लकडाउन मात्र गरेर समस्या समाधान हुने सोच राखेको गैर जिम्मेवार सरकारका कारण घर घरमा भोकमरीको समस्या आउन थालेको छ। यस्तोमा सर्वसाधारण आफ्नो काममा फर्किनु अस्वाभाविक होइन, तर सामाजिक दूरी कायम गरेर मात्र कोरोना भाइरसलाई परास्त गर्न सकिन्छ भन्ने कुरा चाहिँ बिर्सन हुँदैन। लामो लकडाउनका कारण पूर्वी नेपालका किसानहरू मारमा परेका छन्। तरकारीसँगै कागती लगायतका फलफुलका बिरुवा बिक्री नभएपछि किसानहरू समस्यामा परेका हुन्। यी हुन् मोरङ बुढीगङ्गा गाउँपालिका 7 का 75 वर्षीय किसान मनहरी लुइटेल। कागती खेती लगाएर राम्रो आम्दानी गर्दै आएको भए तापनि लकडाउन थपिँदै जाँदा साप्ताहिक हाट बजार र बजार क्षेत्र नखुलेका कारण आजभोलि उनलाई चिन्ताले सताउन थालेको छ। मैले धनकुटामा कृषिको तालिम लिएको हुनाले मान्छे खोज्दै जाँदाखेरि जल्लुरामजीको फारममा पुगेर 260 बिरुवा ल्याएर रोपेको हुँ। लुइटेलले कागतीका साथै अन्य फलफुलका बिरुवा उत्पादन गर्दै आएका छन्। एक बोट कागतीबाट वार्षिक 1000 सम्म आम्दानी हुँदै आए पनि लकडाउनसँगै उनको उत्पादनले बजार पाएको छैन। सरकारले सहयोग नगर्दा उत्पादनदेखि बजारीकरणमा समेत समस्या भएको उनको भनाइ छ। अब यो बन्दाका कारणले यो खेतैमा डुबेर जाने हो या सरकारले जिम्मा लिने हो? यो चाहिँ लुइटेलबाटै प्रेरणा लिएर बुढीगङ्गामै च्याउखेती गर्दै आएका युवा किसान सरोज नेपाल पनि बढ्दो लकडाउन र सरकारी उपेक्षाले चिन्तित छन्। अप्ठ्यारो समयमा प्राविधिक ज्ञान र बजारीकरणमा सरकारी निकायले उपेक्षा गरेको उनको भनाइ छ। मलाई लाग्छ सम्भवतः यसको चाहिँ एउटा नेपाल सरकारले एउटा सेन्ट्रल कनेक्सन बनाएर जति पनि उत्पादित कृषिजन्य वस्तुहरू छ त्यो आफूले लिएर डिस्ट्रिब्युसनको एउटा त्यो च्यानल बनाउने हो भने चाहिँ नेपालमा कृषि क्षेत्र एकदमै अगाडि बढ्छ जस्तो लाग्छ मलाई। पूर्व क्षेत्रमै च्याउखेतीका कारण चर्चित सरोज पछिल्लो समय सरकारी प्रोत्साहन नहुँदा धेरै किसानको मन मरेको गुनासो गर्छन्। च्याउखेतीबाट मासिक 2 लाख रुपैयाँ आम्दानी गरिरहेका उनको उत्पादन पनि लकडाउनसँगै बजार पुगेको छैन। लकडाउनसँगै पूर्वी क्षेत्रका धेरै किसानको तरकारी तथा फलफुल बजारसम्म पुग्न सकेको छैन। सरकारले कृषि उत्पादनलाई अवरोध नगर्ने भने पनि बजार बन्द हुँदा धेरैको उत्पादन नष्ट हुने अवस्थामा पुगेको छ। एभेन्यूज खबरका लागि मोरङबाट दीपक कार्कीका साथ कृष्ण भट्टराईको रिपोर्ट। अब बाँकी खबर।
संघीय संसद प्रतिनिधि सभामा विनियोजन विधेयकमाथि छलफल आज सकिँदैछ। शुक्रबारदेखि सुरु भएको बजेटमाथिको छलफल आज टुङ्गिने भएको हो। संसद भवन नयाँ पानेश्वरमा राष्ट्रपति तथा उपराष्ट्रपति कार्यालयसहित विभिन्न 7 मन्त्रालयको बजेटमाथि छलफल जारी छ। ऊर्जा, जलस्रोत तथा सिंचाई, शिक्षा, विज्ञान तथा प्रविधि, संघीय मामिला तथा सामान्य प्रशासन, परराष्ट्र, गृह र रक्षा मन्त्रालयको विषयगत छलफल पनि कार्यसूचीमा छ। शुक्रबार 7वटा र शनिबार 8वटा गरी 15वटा मन्त्रालयको मन्त्रालयगत शीर्षकमाथिको छलफल सकिएको छ। आजको बैठकमा सांसदहरू दुर्गा पौडेल, ज्ञानेन्द्र कार्की, प्रेम सुवाल, रामबाबु यादव, गगन थापा, अतहर कमाल मुसलमान, नारायण खड्का, दिलेन्द्र प्रसाद वडु र प्रकाशमान सिंहले विभिन्न मन्त्रालयको खर्च कटौतीको प्रस्ताव पेश गर्दैछन्। आज सबै मन्त्रालयको बजेटमाथिको छलफल सकिनेछ। सांसदले उठाएका प्रश्नको भोलि सम्बन्धित मन्त्रीहरूले जवाफ दिने कार्यसूची छ। नेपाली कांग्रेसका राष्ट्रिय सभा सदस्य रमेश जङ रायमाझीले कोरोना रोकथाम तथा नियन्त्रणका लागि खर्च भएको रकमको विवरण सार्वजनिक गर्न माग गरेका छन्। संघीय संसद राष्ट्रिय सभाको आइतबारको बैठकको विशेष समयमा बोल्दै सांसद रायमाझीले सरकारले खर्च भयो भनेर मात्रै नपुग्ने भन्दै खर्चको विवरण जनता सामु सार्वजनिक गर्न माग गरे। सार्वजनिक खरिद ऐनले 5 लाख भन्दा बढीको कुनै पनि आर्थिक कारोबार गर्दा बोलपत्र आह्वान मार्फत गर्नुपर्ने व्यवस्था छ। सांसद रायमाझीले कतिपल्ट कहाँ बोलपत्र आह्वान गरियो र कसरी कोरोनामा पैसा खर्च भयो भनी प्रश्न गरे। उनले सरकारले सहयोग स्वरूप पाएको स्वास्थ्य सामग्रीलाई बजारमा कालोबजारीको हातमा पुर्याएर बिक्री गरिरहेको आरोप पनि लगाए। उनले चीन, भारत र एनआरएनएहरूले सहयोगमा दिएको सामग्रीहरू व्यापारीको हातमा पुर्याई बिक्री गर्न मन्त्री र सचिवहरू नै लागेको बताएका छन्। उनले अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले बजेट बनाउँदा व्यवसायीहरूसँग मिलेर कमिसन लिएको आरोप पनि लगाए। लकडाउन खुकुलो भएसँगै सुनचाँदीको कारोबार आजबाट खुलेको छ। लकडाउनपछि सुनचाँदी बजार आजबाट खुलेको हो। आज छापावाला सुनको मूल्य तोलाको 87,400 रुपैयाँ तय भएको छ। तेजाबी सुनको मूल्य 86,960 रुपैयाँ तोकिएको छ। अन्तर्राष्ट्रिय बजारमा सुनमा लगानी बढेपछि महँगिएको सुनमा सरकारले बजेट मार्फत भन्सार दर थपेको थियो। सुनको मूल्य लकडाउन अघि चैत 10 गते प्रतितोला 77,000 रुपैयाँ थियो। लकडाउनपछि सुनको मूल्य तोलामा करिब 10,000 रुपैयाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले आइतबारको चाँदीको मूल्य प्रतितोला 925 रुपैयाँ तोकेको छ। लकडाउन अघि र पछि तुलना गर्दा चाँदी प्रतितोला 200 रुपैयाँ महँगिएको छ। कोरोना भाइरस संक्रमणको परीक्षण दर बढाउने उद्देश्यले प्रदेश 1 मा प्रयोगशाला प्राविधिकहरूलाई तालिम दिएको छ। स्वास्थ्य मन्त्रालयको आयोजनामा विश्व स्वास्थ्य संगठन र मेडिकल ल्याबोरेटरी एसोसिएसनले तालिम सञ्चालन गरेका हुन्। प्राविधिकहरूलाई स्वाब संकलन, सुरक्षित रूपमा प्रयोगशाला पुर्याउने र परीक्षण गर्ने विधिका विषयमा प्रशिक्षण दिएको हो। मेडिकल ल्याबोरेटरी एसोसिएसनले कोरोना भाइरस संक्रमण फैलिएपछि सातै प्रदेशमा यस्तो किसिमको तालिम सञ्चालन गरिरहेको छ। रोग पत्ता लगाउने आधार बिन्दुका प्राविधिकहरूको दक्षता अभिवृद्धिमा स्वास्थ्य मन्त्रालयले पनि सहयोग गरिरहेको छ। भोजपुरको पूर्वी क्षेत्रमा अवस्थित पवादुङमा गाउँपालिका 1 श्यामशिलाको राधाकृष्ण माध्यमिक विद्यालयको आइसोलेसनमा रहेका सबैजना घर फर्किएका छन्। आइसोलेसनमा बसेका उनीहरूको सबैको पीसीआर रिपोर्ट नेगेटिभ आएपछि घर फर्किएका हुन्। आरटीटी परीक्षण विधि भरपर्दो नभएकाले यसलाई हटाएर पीसीआर मात्र गर्ने व्यवस्था मिलाउनु पर्ने उनीहरूको भनाइ छ। जिल्लामा जुन आरटीटी टेस्ट गर्दा धेरैभन्दा धेरै पोजिटिभ देखेको पीसीआर नेगेटिभ आइसकेपछि यसको भरपर्दो भएन। यो राज्यको चाहिँ बेफुङ्ग चाहिँ यो चाहिँ अब कोरोना भाइरस अन्त्य गर्ने नाममा चाहिँ खर्च गरेको खर्च चाहिँ व्यर्थमा गइरहेको। हामी जो बस्यौँ हामीलाई अभाव खासै भएन, हामीलाई सन्तुष्टि नै भयो। त्यसले गर्दाखेरि आज यो ठाउँमा तपाईँले खालको यो पत्रकार सम्मेलन जस्तै गरेर चाहिँ हामीले एउटा सामाजिक जीवनशैलीमा साधारण सामाजिक जीवनशैलीमा फर्काउनका लागि लागिरहनु भएको छ। यस आइसोलेसन बेडमा बस्दाखेरि कुनै खालको हामीलाई समस्या भएन र त्यस्तो खालको कुनै पनि एउटा नेगेटिभ फिल हुने उहाँहरूले व्यवहार गर्नु भएन र जसमध्येमा हाम्रो जन स्वास्थ्य कर्मीहरू पनि भएको कारणले गर्दाखेरि हामीलाई धेरै सहज र सरल भएको थियो।
गत मंगलबार गाउँपालिकामा आरडीटी परीक्षण गर्दा 6 जना स्वास्थ्यकर्मी वडा अध्यक्ष सहित 16 जनाको आरडीटी रिपोर्ट पोजिटिभ आएको भए पनि पीसीआर रिपोर्ट नेगेटिभ आएपछि उनीहरू घर फर्केका हुन्। भोजपुरमा 6 जनामा कोरोना देखिएको छ, तीमध्ये 1 जना निको भएर घर फर्किसकेका छन्। गोर्खा जिल्ला अस्पतालमा 10 बेडको आइसोलेसन शय्या निर्माण गरिएको छ। जिल्लामा संक्रमित देखिएका 10 जनालाई उपचार गर्न अस्पतालले आज बिहानै 10 बेडको आइसोलेसन वार्ड तयार पारेको हो। जिल्लाको गण्डकी गाउँपालिका र पालुङटार नगरपालिकामा संक्रमण देखिएकालाई आइसोलेसनमा राख्ने तयारी छ। उनीहरूलाई क्वारेन्टिनबाट जिल्ला अस्पताल ल्याउने तयारी भइरहेको छ। पुरानो भवन भत्काएर नयाँ भवन बनाउँदै गरेको अस्पतालमा कर्मचारीहरूको आवास गृहलाई नै अहिले आइसोलेसन बनाइएको छ। सबै स्वास्थ्यकर्मी एकै स्थानमा बस्दा संक्रमण सर्ने देखिएपछि केही स्वास्थ्यकर्मीलाई रानीवन स्थित ओल्ड क्यापिटल माविमा सारिएको छ। सो स्थानमा सेनाको सहयोगमा 15 शय्याको आइसोलेसन निर्माण गरिएको छ। गोर्खा पहिलो पटक 10 जनामा संक्रमण देखिएको जिल्ला हो। तीमध्ये 9 जना गण्डकी गाउँपालिका र 1 जना पालुङटारका छन्। पालुङटारका संक्रमित भने बलात्कार अभियोगमा प्रहरीको थुनुवा कक्षमा रहेका थिए। लामो लकडाउनका कारण समस्यामा परेका विपन्न समुदायका परिवारलाई विभिन्न सङ्घ संस्थाले पनि सहयोग गर्न थालेका छन्। कोरोनाका कारण गरिएको लकडाउनले कामविहीन भएका मजदुरलाई झापाका विभिन्न सङ्घ संस्थाले राहत प्रदान गर्न थालेका छन्। कोरोना भाइरसको संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सरकारले गरेको लकडाउनका कारण कामविहीन भएका झापाको बिर्तामोड नगरपालिका क्षेत्रका विपन्न समुदायका परिवारलाई नयाँ चाहना समूहले राहत वितरण गरेको छ। समूहले बिर्तामोड क्षेत्रभित्रका दैनिक ज्यालादारी काम गरी जीविका चलाउँदै आए करिब 200 परिवारलाई आइतबार राहत वितरण गरेको हो। स्थानीय तहबाट वञ्चित परिवारलाई संस्थाले सहयोग गर्दै आएको समूहाधिकारीहरूको भनाइ छ। दोस्रो चरणसम्म हुँदा पनि उल्लेखित हिसाबले मान्छेको उपस्थिति रह्यो, तर यसमा जस्तो राहत लिनको लागि चाहिँ वडा स्तरमा पहुँच नपुग्नेहरू, बोल्न नसक्ने, अनि तपाईँको चाहिँ अब यो परिचय पत्र नागरिकता नभएकाहरू, पिछडित वर्गका मजदुरहरू छन्। यिनीहरूलाई चाहिँ हामीले आफै स्वतः पहिचान गरेर बिर्तामोड नगरपालिकाको सबै वडाका चाहिँ भेला पारेर हामीले एक खालको यो राहत वितरण गऱ्यौँ। विकास योजना काटेर भए पनि स्थानीयले राहत वितरणलाई तदारुकता प्रदान गर्दै आएको बताइएको छ। विषम अवस्थामा राज्य संयन्त्रले मात्र सबै काम गर्न नसक्ने भएकाले विभिन्न सङ्घ संस्थाको सहयोग आवश्यक रहेको जनप्रतिनिधिहरूको भनाइ छ। विभिन्न सङ्घ संस्थाहरूसँग चाहिँ हामीले समन्वय गरेर चाहिँ यहाँ हिजो हामीले वितरण गर्न नसकेका साथीहरूले पुनः उनीहरूको अन्य सङ्घ संस्थाहरूसँग लागेर चाहिँ वितरण गर्ने कार्य जारी राखेका छौँ र आगामी दिनमा, किनभने यो कोभिड-19 कोरोना भाइरसको यतिखेर नै अन्त्य हुन्छ भन्ने कुरो अहिले अनुमान गर्न सकिएको छैन। त्यस कारणले गर्दाखेरि यसप्रति सबै संवेदनशील भएर सबै जनसमुदायहरू सबै मिलेर चाहिँ लाग्नुपर्ने अवस्था छ। बिर्तामोड 5 स्थित देवी माध्यमिक विद्यालयको प्राङ्गणमा समूहले खाने तेल आधा लिटर, दाल 750 ग्राम, नुन 1 केजी, आलु 800 ग्राम, टमाटर 800 ग्राम, प्याज 750 ग्राम, सेनिटाइजर 1 पिस, मास्क 6 थान, डेटल साबुन 2 थान, चामल 10 केजीका दरले 200 परिवारलाई वितरण गरेको हो। राहत प्राप्त सामग्रीले केही समयका लागि मात्र हुने भन्दै ज्यालादारी गरी जीविका चलाउँदै आएका परिवारले काम गर्ने वातावरण बनाउन माग गरेका छन्। सन्तोष नेउपाने, झापा। नुवाकोटमा कार्यरत स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, एम्बुलेन्स चालकलाई यशोदा देवी भगवान सिंह केसी मेमोरियल ट्रस्टले स्वास्थ्य सामग्री उपलब्ध गराएको छ। संक्रमणको समयमा पहिलो घेरामा रहेर काम गरिरहेको जोखिम न्यून गर्ने उद्देश्यले स्वास्थ्य सामग्री उपलब्ध गराइएको ट्रस्टले जानकारी दिएको छ। ट्रस्टका संरक्षक समेत रहेका कांग्रेस नेता अर्जुन नरसिंह केसीले विपदको समयमा सामाजिक दायित्व बोध गर्दै स्वास्थ्य सामग्री वितरण गरिएको जानकारी दिए। घरमा रक्षा गर्नु हाम्रो कर्तव्य हो। त्यो रक्षाको निम्ति हामी सबै एक हौं। दुखी गरिब समस्या परालाई सबैलाई सहयोग गरौँ। कहीँ कसैले सहयोग गर्न नसक्ने स्थिति हो भने हामीलाई सम्झौँ। कोरोना संक्रमणको आशंका बीच लकडाउन सुरु हुन साथ जिल्लाका सबै स्थानीय तहमा पुगेर ट्रस्टले स्वास्थ्य सामग्री उपलब्ध गराएको हो। स्वास्थ्य सामग्री बुझ्दै स्थानीय तहका प्रमुखले पनि सहयोगको प्रशंसा गरेका छन्। मेमोरियल ट्रस्टले जुन उदारता देखाएर हामी सरकारले पनि सरकारी कार्यक्रममा पनि अलिकता अस्पष्ट बेला भइरहेको बेला सामान नपाएको बेला
जुन तारकेश्वर गाउँपालिका लगायत उहाँहरूले सबै जिल्लाका सबै स्वास्थ्य चौकी गाउँपालिका नगरपालिकामा जुन सामानहरू हस्तान्तरण गर्नुभएको छ त्यसको लागि म मेरो व्यक्तिगत तर्फबाट र समग्र गाउँपालिकाको तर्फबाट विशेष धन्यवाद पनि भन्न चाहन्छु। 3 दशकदेखि राजनीतिमा संलग्न केसी परिवारले यसअघि पनि जिल्लाको स्वास्थ्य क्षेत्रमा सहयोग पुर्याउँदै आएका छन्। प्रत्येक वर्ष जिल्लाका विभिन्न स्थानीय तहमा स्वास्थ्य शिविर समेत ट्रस्टले सञ्चालन गर्दै आएको छ। सरकारले क्वारेन्टिनको नाममा जथाभावी रूपमा लाखौं रुपैयाँ सकिरहेको बेला बागलुङका होटल व्यवसायीहरूले होटलमा क्वारेन्टिनमा बस्नेहरूका लागि सुलभ रूपमा होटल उपलब्ध गराउने भएका छन्। बागलुङमा कोरोना संक्रमितको संख्या बढेसँगै क्वारेन्टिन अभाव हुने देखिएपछि सदरमुकामका होटलमा क्वारेन्टिन बनाउन लागि हो। बागलुङ होटल व्यवसाय संघ र बागलुङ नगरपालिका बीच भएको छलफलमा होटल व्यवसायीहरूले विदेशबाट बागलुङ आएका व्यक्तिलाई होटलमा क्वारेन्टिनमा बस्न खोजे होटल उपलब्ध गराउने सहमति भएको छ। कोरोना संक्रमण रोक्न 2 महिनादेखि ठप्प रहेको बागलुङ सदरमुकामका सुविधा सम्पन्न होटल क्वारेन्टिनका लागि दिने सहमति भएको हो। ठुलो मात्रामा विस्फोटक अवस्था आयो। हिजोदेखि नै पनि विदेशबाट खास गरी अरबियन कन्ट्रीहरूबाट चाहिँ नेपालीहरू आउन सुरुवात गर्नुभयो। भारतबाट पनि ठुलो सङ्ख्यामा आउँदै हुनुहुन्छ। हामीले व्यवस्थापन गरेको क्वारेन्टाइनमा बस्न इच्छुक रहनु भएन भने पनि होटल व्यवस्थापन चाहिँ होटल व्यवसायी सङ्घसँग हामीले मिलेर गरेका छौँ। यो सरकारको नीति पनि हो। स्वाभाविक ढङ्गले उहाँहरूले आफ्नो पे गरेर भुक्तानी गरेर बस्न सक्नुहुनेछ। होटलमा प्रति व्यक्ति 1750 र डबल बेडरुममा प्रति व्यक्ति 1500 राख्न सकिने बागलुङ होटल व्यवसायी संघले जनाएको छ। होटलले सोही रकममा ब्रेकफास्ट, लन्च, दिउँसोको खाजा र रातिको खाना उपलब्ध गराउने प्याकेज बनाएको छ। बागलुङका केही होटलहरूलाई क्वारेन्टिनमा बस्न खोज्नेहरूका लागि उपलब्ध गराउने नगरपालिकासँग सहमति भएको हो। यसले विदेशबाट आउनेहरूलाई सहज र होटल व्यवसायलाई थोरै राहत हुने अपेक्षा गरिएको छ। लकडाउनका कारण होटल व्यवसायीहरू अहिले नाजुक अवस्थामा रहेका छन्। यस्तो बेला थोरै भए पनि राहत पुग्ने भएकाले सुरक्षाका सबै उपाय अपनाएर होटललाई क्वारेन्टिन गराउन लागि हो। अहिले नाफाघाटा नहेरेर राज्यलाई यस्तो विषम परिस्थितिमा सहयोग गर्नुपर्छ भनेर पनि करोडौंको लगानीका होटलहरू क्वारेन्टिन गराउन लागि व्यवसायीले बताएका छन्। पहिलो चरणमा बजारका 7 होटललाई क्वारेन्टिन बनाउने योजना रहेको छ। बाट पाल्नुभएका हरेक नेपाली दाजुभाइहरूलाई क्वारेन्टाइनमा बस्नुपर्ने अवस्था रहेको हुँदा र सरकारले पर्याप्त मात्रामा उचित क्वारेन्टाइनको व्यवस्था गर्न असमर्थ रहेको हुँदा बागलुङ नगरपालिका र बागलुङ होटल तथा रेस्टुरेन्ट व्यवसायी सङ्घको सहकार्यमा बागलुङमा रहेका अहिले होटलहरूलाई क्वारेन्टाइनको रूपमा प्रयोग गरी सस्तो, सुलभ, सुरक्षित तरिकाले आउनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई होटलमा राख्ने व्यवस्था हामीले मिलाएको जानकारी गराउन चाहन्छु। बागलुङ भित्रिने व्यक्तिहरूको आवश्यकता अनुसार होटल थप्दै जाने संघले जनाएको छ। कोरोना संक्रमणलाई लक्षित गरी लकडाउन गरेकै समयमा रोजगारीका लागि भारत लगायत विदेशमा गएका व्यक्तिहरू धमाधम जिल्ला फर्किन थालेपछि स्थानीय निकायले बनाएको क्वारेन्टिन भरिभराउ छन्। बागलुङमा 10 स्थानीय तहमा भारतबाट आएका 1400 जना भन्दा बढी क्वारेन्टिनमा रहेका छन्। एभिन्यूज खबरका लागि बागलुङबाट राजेश चन्द्र राज भण्डारीको रिपोर्ट। कोरोना भाइरस संक्रमणको 2 महिनापछि सिन्धुलीमा आजबाट सरकारी कार्यालयहरू खुल्न थालेका छन्। कोरोना संक्रमणको त्रास कायमै रहेकाले कार्यालय खुले पनि सेवाग्राहीको संख्या भने नगण्य देखिएको छ। सम्माननीय दर्शकहरू, पृष्ठभूमिमा हामी देख्न सक्छौं यो मालपोत कार्यालय सिन्धुलीको भवन पछिल्लो समयमा कोरोना भाइरस कोभिड-19 को कारणले गर्दा 2 महिनाभन्दा लामो समयसम्म देश लकडाउन भएसँगै सबै सरकारी कार्यालयहरूका सम्पूर्ण कामहरू अवरुद्ध भए, बन्द भए र पछिल्लो चरणमा हालै मात्र चाहिँ नेपाल सरकारको निर्णयले मालपोत कार्यालयहरूका आन्तरिक कामहरूलाई सुचारू गर्नको निम्ति सरकारको निर्णयले चाहिँ अहिले देशव्यापी रूपमा मालपोत कार्यालयहरू आजदेखि आन्तरिक कामको लागि जुन ढङ्गले सञ्चालन गर्ने भनिएको छ, यसै अनुरूप आज यो सिन्धुली जिल्लाको मालपोत कार्यालयमा कार्यालय प्रमुख लगायतका कर्मचारीहरू उपस्थित भएर आफ्ना आन्तरिक कामहरूलाई सुचारू गर्नको निम्ति हामी आफ्ना चाहिँ टेबलहरूमा आफ्ना फाँटहरूमा चाहिँ कामकाजमा लाग्नु भएको हामी देखिरहेका छौँ। काम गर्ने हकमा आन्तरिक काम गर्नलाई सरकारले तोकेको सामाजिक दूरी अनुसार कायम गरी
र स्वास्थ्य सुरक्षालाई समेत ख्यालमा गरी आन्तरिक कामहरू हुने कुरा जानकारी गराउँदछ। ब्याङ्कको कर्जाहरूको काम रोकिएको छ, जग्गा पासको कामहरू रोकिएको छ। यो काम त यथाशीघ्र खोल्नु पर्छ जस्तो लाग्छ हामीलाई। अब सकेसम्म हामी व्यक्तिगत सुरक्षाका चाहिँ साधनहरू प्रयोग गर्दै अब हामी चाहिँ अब लगभग एउटै घरका मान्छेहरू हामी 2 जना खासै अरूसँग चाहिँ त्यो भौतिक दूरी कायम राख्दै आएका छौँ। लोकल भएको नाताले अब मलाई सबैतिरबाट चिनेको र यहीँको हैसियतले मैले चाहिँ मेरो बाध्यता पनि म आफूले सम्झु, मैले गर्नुपर्छ सेवा हुनेसम्म चाहिँ अब किन सेवाबाट वञ्चित गराउने, यस्तो अप्ठ्यारो कामहरूमा पर्दाखेरि चाहिँ गरिदिनुपर्छ भन्ने मेरो चाहिँ एउटा स्वैच्छिक भावनाले पनि म बेला बेला आउने अप्ठ्यारो कामहरूलाई कसैलाई नक्सा चाहिएला कि हेर्नु पर्ला कि त्यस्तै विषयमा चाहिँ मैले हेरिदिने गरेको छु। यो मालपोत कार्यालयका कामहरू सुरु भएसँगै नापी कार्यालयमा पनि कार्यालय प्रमुख लगायतका केही कर्मचारीहरूको उपस्थित भएको छ र आगामी दिनमा कोरोना भाइरस कोभिड-19 को महामारी यो लामो समयसम्म रहिरहँदा सेवाग्राहीहरूलाई दिने सेवाहरू आफू सतर्क रहँदै र सतर्क रहनुको निम्ति अपनाउनु पर्ने सबै चाहिँ सावधानीहरू अपनाउनुको निम्ति कार्यालयका कर्मचारीहरू र सेवाग्राहीहरूलाई पनि त्यो ढङ्गले परिचालन गर्न सकियो भने सेवाग्राहीहरूसँगको कामकाजहरू गराउनको निम्ति कर्मचारीहरूले यो अभ्यास गर्ने एउटा उपाय पनि देखिएको छ। हेभी न्युज खबरका लागि शङ्कर कार्की, सिन्धुलीमाडी। युएईको दुबई स्थित इमिरेट्स क्याब ट्याक्सीमा काम गर्ने नेपाली नागरिक शारजाहमा अलपत्र परेका छन्। पटक पटक दूतावासमा ताकेताक गर्दा पनि दूतावासले बेवास्ता गर्दै गएपछि उनीहरूले उद्धारका लागि पहल गरिदिन एभिन्यूज खबरसँग आग्रह गरेका छन्। युएईको शारजाहमा इमिरेट क्याब ट्याक्सीमा काम गर्न गएका करिब 38 नेपाली कम्पनीले बेवास्ता गरेपछि अलपत्र परेका छन्। काठमाडौँको पुरानो बानेश्वरमा रहेको ओसो रिक्रुटिङ म्यानपावर कम्पनीबाट प्रति व्यक्ति 2,50,000 देखि 4 लाख तिरेर उनीहरू शारजाह पुगेका थिए। तर त्यहाँ पुगेपछि नेपालमा भने जस्तो तलब सुविधा पनि उनीहरूले पाउन सकेनन्। 8 महिना अघि युएई पुगेका उनीहरू कम्पनीले काम नदिएका कारण समस्यामा परेका छन्। कोठा भाडाको समयावधि सकिएपछि फेरि अल्पत्र हुने अवस्था आएको भन्दै उनीहरू दूतावास पुगेका थिए। उनीहरू लगेज बोकेर दूतावास पुगेका हुन्। मासिक 1500 दिराम अर्थात् नेपाली 45,000 कमाई हुने भनेर 8 महिना अघि युएई पुगेका उनीहरूलाई कम्पनीले महिना मरेपछि 108 दिराम दिन थालेको थियो। 3 महिनामा पनि तलबको समस्या समाधान नभएपछि उनीहरू 5 महिना अघिबाट नेपाल फर्किने प्रक्रियामा लागेका थिए। 10 व्यक्ति फर्किएपछि अन्तर्राष्ट्रिय उडानमा प्रतिबन्ध लागेपछि उनीहरू उतै रोकिएको काभ्रे पाँचखालका रमेश बुढाथोकीले बताए। हामी 12 जना छौँ प्रदेश नम्बर 1 का नाम दिएका। हामी 12 जनाकै नाम थियो, तर उनीहरूले त्यो 12 जनालाई हामीलाई सर्लक्कै निकालेर उनीहरूका मान्छे सर्लक्क 12 जना हालेर प्रदेश नम्बर 1 का 12 जना पठायो होला। हामी चाहन्छौँ यहाँ पनि फुल्ली चेकअप होस्, नेपाल पनि फुल्ली चेकअप होस्। 14 होइन, हामीलाई 21 दिन क्वारेन्टाइन राखियोस्। हामी कहीँ जान्नौँ, हामी एकदम स्वस्थ सर्टिफाइड भएर मात्रै बाहिर निस्किन्छौँ। यो मानसिकता तपाईँहरूले हटाइदिनुहोस् कि दुबईबाट आयो भने कोरोना ल्याउँछन्, कतारबाट आयो भने कोरोना ल्याउँछन् भन्ने यो कदापि हुँदैन। नेपाली कामदार बसेको कोठामा बङ्गाली साहुले तालचा ठोकिदिएको छ। कम्पनीबाट निकालिएका उनीहरू केही दिन पार्कमै खुल्ला आकाशमुनि रात बिताएपछि अहिले उनीहरूलाई गैर आवश्यक नेपाली सङ्घले 1 महिनाको लागि कोठा खोजेर राखिदिएको थियो। तर उनीहरूलाई खानेकुराको भने अझै समस्या भइरहेको छ। जति प्रतीक्षा गर्दा पनि न्याय नपाएपछि दूतावासको गेटमा धरना दिन गएका अल्पत्र मध्येका एक भक्तपुर सूर्य विनायकका ईश्वर कार्कीले बताए। अहिले दूतावासले उनीहरूलाई एनआरएनको सहयोगमा शारजाहमा बस्ने व्यवस्था मिलाएको बताएको छ। सरकारले विदेशबाट उद्धार गर्न विभिन्न मापदण्ड तोकेको छ। युएईबाट नेपाली दूतावासले स्वदेश फर्कने नागरिकको सूची तयार पारी नेपाल पठाएको छ। तर विमानको भाडा कसले तिर्ने भन्ने विषयमा विवाद हुँदा उनीहरू आउन पाएका छैनन्। हामीलाई चाहिँ के छ भने हामी चाहिँ जो चाहिँ बिहान बेलुकाको मागेर छाक टारेका छौँ उसलाई चाहिँ दुखितबाट पनि हटाइयो र हामीलाई चाहिँ पीडितबाट पनि चाहिँ हटाइयो र हाम्रो भनौँ न हाम्रो नामलाई चाहिँ पछि पारियो के। त्यही भएर चाहिँ हामी के चाहन्छौँ भने असली पीडितको चाहिँ पहिचान गरेर असली पीडितलाई पहिला उद्धार गरियोस् भन्ने हामी चाहन्छौँ। 2वटा सेक्युरिटी कम्पनीले आफ्नो खर्चमा त्यहाँ काम गरिरहेका नेपालीलाई काठमाडौँ पठाएका छन्। नेपाल फर्कने सूचीमा नाम भएर पनि फर्कन नपाएका अलपत्र नेपालीले
छिटो आफ्नो उद्धार गर्नका लागि सरकारसँग आग्रह गरेका छन्। सरकारले गरेको लकडाउनपछि बागलुङमा औषधिको कारोबार घटेको छ। सधैँ भिडभाड हुने बागलुङका औषधि पसलहरू 2 महिना यता प्राय सुनसान जस्तै बनेका छन्। कोरोना भाइरसको संक्रमण रोकथाम र नियन्त्रण गर्न सरकारले गरेको लकडाउनपछि बागलुङमा औषधिको माग घटेको छ। लकडाउनका कारण घरभित्रै बस्ने परिपाटी र यातायातका साधन नचलेका कारण औषधि सेवन गर्ने क्रम घटेको हो। सरकारले गरेको लकडाउनपछि औषधिको माग करिब 50% घटेको औषधि व्यवसायीले बताएका छन्। बाहिरी वातावरणमा जान नपरेका कारण, प्रदूषण घटेका कारण र रोग नलागेका कारण पनि औषधि सेवन गर्नुपर्ने बाध्यता नभएकाले पनि माग घटेको अनुमान गरिएको छ। बिरामीहरू धेरै अहिले घरमै हात धुने सफा खानी गरेको हुनाले बिरामीहरू धेरै कम छन्। अस्पतालको बहिरङ्ग सेवा बन्द भएका कारण औषधि माग कम भएको हुन सक्ने औषधि व्यवसायीको भनाइ छ। बिरामीले खाइरहेको सबै खालको औषधि उपलब्ध भए पनि दम रोगको औषधि भने जिल्लामा कमी देखिएको छ। बागलुङमा औषधिको सर्टेज चाहिँ खासै छैन। कम्पनीहरूको औषधिहरू ब्रान्डको सर्टेज होला, जेनेरिक नेम गरेका औषधिहरूको सर्टेज छैन। 1-2टा औषधिहरू चाहिँ जस्तै स्याको लागि प्रयोग गरिने औषधि धम्की भनिन्छ त्यसलाई, त्यो एस्थेलिन इनहेलर एस्थेलिन सोल्युसन चाहिँ जुन नेबुलाइजर गर्नको लागि प्रयोग गरिन्छ त्यो चाहिँ अलिकति अभाव छ। मुटु र मधुमेह जस्ता दीर्घ रोगीका औषधि अरू औषधिको तुलनामा केही बढी बिक्री भइरहेको छ। लकडाउन लगत्तै जिल्लालाई आवश्यक पर्ने औषधि ल्याइएको हुँदा जिल्लामा अझै केही महिना औषधि अभाव नहुने व्यवसायीको भनाइ छ। बिरामी नआएका हुन्, अब एउटा डर पनि हुन्छ। अहिले फेरि के गरेछन् भने हात धोएछन्, सेनिटाइजर ल्याएर बिरामी त्यति भएका पनि छैनन् जस्तो छ। अहिलेको स्थिति सबै मेडिकलमा हेर्दाखेरि पहिलाको जस्तो भाइरल फैलिएको छैन। अहिले ज्वरोको भाइरलहरू आउँछ नि, खोकीहरू लाउने त्यस्तो छैन। कोरोना भाइरस संक्रमणपछि मानिसहरूमा स्वास्थ्य चेतना भने बढेको छ। साबुन पानीले हात धुने, सेनिटाइजर प्रयोग गर्ने गरेका कारण सरुवा रोगको संक्रमण केही घटेको स्वास्थ्य कर्मीको भनाइ छ। यो वर्ष भाइरलका बिरामीहरू पनि निकै कम मात्रै देखिएका छन्। नेपाल औषधि व्यवसायी संघमा जिल्लाका 5 दर्जन औषधि पसल आबद्ध रहेका छन् भने 9 दर्जन भन्दा बढी व्यवसायी संघमा आबद्ध नभइकन सञ्चालनमा रहेका छन्। एबी न्यूज खबरका लागि बागलुङबाट राजेश चन्द्र राज भण्डारीको रिपोर्ट। काभ्रेको 5 खालका किसानले तरकारी बिक्री नभएको भन्दै खेतबारीमा त्यत्तिकै छाड्न थालेका छन्। किसानका खेतमा तरकारीका बोट उत्पादन स्थलमा नै कुहिन थालेका छन् भने बिक्री भएको तरकारीले पनि उचित मूल्य पाएको छैन। कोरोना संक्रमणको रोकथामको लागि भन्दै सरकारले गरेको लकडाउनका कारण खपत नभएको भन्दै व्यापारीले तरकारी किन्न नमानेपछि काभ्रेको 5 खालका किसान मारमा परेका छन्। अझ बिक्री गर्दा पनि न्यून मूल्य पाएपछि लगानी समेत नउठ्ने चिन्ता थपिएको छ। किसानका अनुसार लकडाउन पछि तरकारी टिप्दा लाग्ने ज्याला समेत नउठ्ने अवस्था भएको छ। अब अहिले लाँदैनन्, बेच्नै नपारी पुगाएर फाल्न पर्ने बेला छ। जति पनि दुःख चाहिँ भयो, अब खर्च भयो, दुःख भयो। अब पोहोरको जति त आधी 1/4 नै आउँदैन पैसा। लकडाउनका कारण उपत्यकामा मानिसको चाप घटेको र भोज भतेर पनि रोकिएकाले तरकारीले बजार नपाएको हो। गत वर्ष भन्दा यो वर्ष तरकारीको मूल्य 75% सम्म घटेको देखिएको छ। लकडाउनका कारण तरकारी मूल्यमा पनि व्यापारीले मन परी गरिरहेको किसानको भनाइ छ। बेच्ने ठाउँको पनि आवश्यकता छ, किनभने कालीमाटीमा बेच्यो कोभिड-19ले भन्नाले त्यसले गर्नाले चाहिँ अस्ति नै 2-4 दिन बन्द भयो। त्यसले गर्नाले पनि त्यहाँ मान्छे कम आएको हिसाबले र यो बिचमा बिचौलियाहरूले चाहिँ बिचमा चाहिँ तरकारीको चाहिँ भाउ चाहिँ उहाँ काठमाडौँमा चाहिँ महँगो हो, तर के भने 5 खालमा चाहिँ सस्तो। यो सिजनमा 5 खालका फाँटहरूमा गोलभेडा, पिरो जातका खुर्सानी, भिडे खुर्सानी तथा लहरे तरकारीहरू, करेला, काँक्रो, लौका, फर्सी र घिरौलाको राम्रो उत्पादन भएको छ। तर लकडाउनका कारण बेलामा नटिपेकाले तरकारी खेतमै कुहिन थालेको छ। लागत नै नउठ्ने भएकाले किसानले यी तरकारीहरू पनि नटिपेर खेतमै छाडेका छन्। अलिअलि चाहिँ लगिरहेछन्। अब हाम्रो चाहिँ
अब कहिले क्रेडिटै छैन भनिन्छन्, अब माग छैन भनिन्छन्, अब सधैँ दिइरहेको व्यापारीलाई दिनुपर्छ भन्छन्, अनि सधैँ दिए व्यापारीले भाडा छैन उठाउँदिन अब मेरो छैन भन्छ। पाँचखाल नगरपालिकाले तरकारीले बजार पाउन छाडेपछि त्यसलाई व्यवस्थित गर्नका लागि पहल भइरहेको जनाएको छ। नगरपालिकाले विभिन्न निकायहरूसँग समन्वय गरेर आफै बिक्री गर्ने योजना समेत बनाएको छ। बाहिरको तरकारीहरू नलिने भन्ने निर्णय गर्नुभएको छ। 3 दिन अगाडि मात्रै हामीले सिन्धुपाल्चोकको सिडिओ साहब, त्यहाँको प्रमुख प्रशासकीय अधिकृतहरू, मेयर साहबहरू, जिल्ला समन्वय प्रमुखहरूसँग हामीले वार्ता गरेर पाँचखाल नगरपालिकाको तरकारीको लागि चाहिँ यहाँको तरकारी भनेर सम्बन्धित वडाबाट चिठी लेखिदिएको खण्डमा ल्याएर बिक्री वितरण गर्न दिने, ल्याउन दिने भनेर उहाँहरूले निर्णय गर्नुभएको छ। काभ्रेको पाँचखाल तरकारी उत्पादनमा नेपालकै प्रसिद्ध छ। यहाँ उत्पादन भएको तरकारीले उपत्यकामा 15% भन्दा बढी माग धान्ने गरेको छ। पाँचखालको 26,500 रोपनी क्षेत्रफलमा तरकारी खेती हुने गरेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। यति बेला देशका पहाडी क्षेत्रको मौसममा बदली भएको छ। अपराह्नपछि भने प्रदेश 1, बागमती, गण्डकी प्रदेश तथा प्रदेश 5 का केही स्थानमा, साथै कर्णाली, सुदूरपश्चिम प्रदेश र प्रदेश 2 का 1-2 स्थानमा मेघ गर्जन र चट्याङसहित वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 26 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस रहने अनुमान छ। आज सूर्योदय बिहान 5:07 भयो भने सूर्यास्त साँझ 6:57 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।